प्रत्यक्ष त मैले दुईजनासँग मेरो कुराकानी भएको थियो, तर त्यो बाहेक अरू अस्पतालबाट पनि विभिन्न समयमा यो खालको यो रोगको लागि निदान गर्न पठाइएको भन्ने सुन्नमा आएको छ। सायद त्यहाँ पनि फाटाफुटा देखेको छ भन्ने कुराहरू आएको छ, र अब अरू अस्पतालमा नहोला भन्न सक्दिनँ, तर पनि हामीहरूको हाम्रो लक्ष्य के हुन्छ भन्दाखेरि एकैपटक धेरै मानिसलाई चाहिँ अलिकति यो प्रभाव नपारोस् भन्ने हो, र त्यसको लागि चाहिँ जनचेतना अति आवश्यक छ, र यो खालको सूचना चाहिँ सबैले जान्नुपर्ने हुन्छ। यसमा कतिसम्म भन्दा स्वास्थ्य कर्मीलाई पनि यो बारेमा अलिक पूर्ण रूपमा त्यो थाहा नभएको हुनाले बढी चाहिँ अलिकति आतङ्कित भएको पनि देखिन्छ, त अनि रोग हो र यसले चाहिँ खास गरी हाम्रो शरीरमा चाहिँ श्वास प्रश्वाससँग सम्बन्धित भएर यो रोगको लक्षणहरू देखा पर्ने गर्छ। त्यसमा चाहिँ उच्च ज्वरो आउने, खोकी लाग्ने, जिउ दुख्ने, घाँटी खसखसाउने, अनि खसखसेर सास फेर्न गाह्रो हुने, बालबालिकामा चाहिँ बान्ता हुने, पखाल लाग्ने, यस्ता खालको लक्षणहरू देखेर आउँछन्। र यी चाहिँ हाम्रो खास गरी अब यो लक्षणले मात्र नदेखि यो निदान नहुने भएको हुनाले यसको लागि चाहिँ हामीले प्रयोगशाला निदान पनि आवश्यक पर्दछ, र त्यसको लागि चाहिँ हामीले प्रयोगशाला निदान गरिसकेपछि हामी त्यसको उपचारतिर हामी लाग्छौँ। हामीले एक प्रकारको विशेष औषधि पनि चलाउने गर्छौँ, त्यो चाहिँ जसलाई हामीले टाइमफ्लूको नामले पनि चिन्ने गर्छौँ, त्यो लिन सकिन्छ र यसले छिटोभन्दा छिटो बिरामीको स्वास्थ्य लाभ गर्नमा मद्दत पुऱ्याउँछ भन्ने हो। र यो यदि केही गरी सङ्क्रमित भइसकेको अवस्था छ भने पनि सकेसम्म बाहिर नजाने, ताकि अरूलाई यो नसरोस्। किन भन्दाखेरि अघि हामी कुरा गरिसकेका छौँ, यो खोकीबाट श्वास प्रश्वासको माध्यमबाट अर्को व्यक्तिमा सर्न सक्ने सम्भावना रहन्छ, र घरमै रहँदाखेरि पनि सकेसम्म अलिकति छुट्टै भिन्न कोठामा बस्ने, ताकि घरको सदस्य अरू कोही यो सङ्क्रमणबाट सङ्क्रमित नहोस् भन्ने उद्देश्य यसको हुन्छ। र उहाँले चलाएको कुनै पनि साबुनहरू पछि उहाँ राम्रो भइसकिसकेपछि मात्र अनि प्रयोग गर्दा राम्रो हुन्छ।